पहिलो हप्ताको यो निषेधाजको कारणको स्थिति एकदमै सन्तोषजनक रह्यो भन्ने चाहिँ कुराहरु छ र हामीले यसमा यो जारी गर्नु भन्दा अगाडि हामीले चाहिँ नगरपालिका महानगरपालिका सँग हामी बस्यौं छलफल गर्यौं उद्योग मन्त्रालयसँग छलफल गर्यौं वाणिज्यसँग छलफल गर्यौं स्वास्थ्यसँग छलफल गर्यौं सबै छलफल गर्दाखेरि यो सबैको एक मात्र धारणा के आयो भने यो चाहिँ लकडाउनलाई निरन्तरता दिनुपर्छ यो कारणको स्थितिलाई अझै कडाई गर्नुपर्छ ताकि भोलि चेन ब्रेक हुन्छ र यो हाम्रो नियन्त्रणमा सहजीकरण पुग्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि आएको हुनाले गर्दा र पालिकाको सबैको एकमत र सबै नागरिक समाजको तर्फबाट पनि यसको डिमान्ड भएको कारणले गर्दा हामी दोस्रो चरणमा प्रवेश गरेका हौँ र दोस्रो चरणमा चाहिँ पहिलो चरणबाट अलिअलि केही कन्फ्युजन भएका कुराहरू जस्तो भनौँ न अब दुध प्याक गर्ने र मेटेरियल चाहिँ त्यस्ता र सेनिटाइजर साबुनका गाडीहरू पनि रोकिए भन्ने गुनासो आएको थियो त्यसलाई पनि हामीले सम्बोधन गरेका थियौँ र समयलाई पनि अलिकति सुरुमा अलिकति अन्यल भएको थियो सुरु समय चाहिँ अलिकति यो बिहान सभा नौसम्मको समय हामीले चाहिँ निर्धारण गरेका छौँ त्यो समयभित्र अब आवश्यकता अनुसार खरिद बिक्रीको काम गर्नुपर्ने छ त्यस कारणले गर्दा अहिले यो सर्वपक्षीय सहमतिको आधारमा र नागरिक समाज स्तरबाटै नै यो माग भएर आएको हुनाले गर्दा यो निर्णय यो आदेशको चाहिँ 100% कारण हुन्छ भन्ने हाम्रो विश्वास छ नाकामा पनि एकदम हाम्रो रेकर्ड हामीले हेर्दाखेरि चाहिँ एकदम वात्तै घटेको छ कि मालबाग जस्तो भनौँ अत्यावश्यक सामग्री बोकेको मालबाग बाहेक अरू सवारी साधन आएकै छैनन् मान्छेको आवागमन ठप्पै छ मान्छे हुनसक्छ कोही बिरामी भएर इमर्जेन्सीमा त्यस्तो आउला अथवा कोही तपाईँको भिसा तपाईँको क्लियर भएर तपाईँको कन्फर्म टिकटलाई बाहिर जानुपर्ने मान्छे आएको होला होइन अब कहीँको टाइम बोर्ड तपाईँको चाहिँ तपाईँको निवेदन दिनुपर्ने होला कहीँ केही त्यस्तो होला त्यस्तो आएको छ त्योभन्दा बाहेक अरू मान्छेहरूको आवाज अब ठप्पै छ।